आइपिओ रिजल्ट हेर्ने सजिलो तरिका। मेरो लगानीमा आइपिओ को रिजल्ट यसरी हेर्नुहोस्। सबैभन्दा पहिला गुगल क्रोममा गएर merolagani.com साइटमा जानुहोला। त्यसपछि सिलेक्ट गरेर इन्टर गर्नुभयो भने मेरो लगानीको होम पेज खुल्छ र होम पेजको माथि रहेको यो बारमा रहेको आइपिओमा गएर क्लिक गर्नुभयो भने तीनवटा अप्सन खुल्छन्, जसमध्ये आइपिओ रिजल्टमा क्लिक गर्नुहोस् र यस प्रकारले यस्तो विन्डो खुल्छ र सिलेक्ट कम्पनीमा गएर क्लिक गर्नुभयो भने तल कम्पनीको लिस्ट देखाउँछ, तर यहाँ देखाएको छैन। नत्र तपाईले टाइप पनि गर्न पनि सक्नुहुन्छ। र यस प्रकार रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनी छनौट गरिसकेपछि डिम्याट नम्बर टाइप गर्ने बक्समा गएर डिम्याट 16 अङ्कको आफ्नो डिम्याट नम्बर यसरी टाइप गर्नुहोला। जस्तै उदाहरणको लागि 13012001152 र सर्च ट्याबमा गएर क्लिक गर्नुभयो भने तपाईले एप्लाई गर्नुभएको तपाईको आइपिओ को रिजल्ट देखाउँछ। यहाँ डिम्याट नम्बर, नाम, एप्लाइड किता र तपाईलाई परेको किता। भिडियो हेर्नुभएकोमा धन्यवाद।